नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। कोभिड-19 संक्रमणले विश्व आक्रान्त हुँदा रोजगारीका लागि विश्वभर पुगेका नेपालीहरू धमाधम स्वदेश फर्किए। स्वदेश फर्किएका युवाहरू स्वदेश फर्किएपछि कृषितिर आकर्षित भए। खास गरी कृषि क्षेत्रमा राज्यबाट अनुदान पाउने अपेक्षा पनि युवाहरूमा थियो। विदेशबाट आर्जन गरेर ल्याएको सानो रकमबाट व्यवसाय सुरु गर्न सकिने भएकोले पनि युवाहरू व्यावसायिक कृषिमा आकर्षित हुनु स्वाभाविक नै थियो। मरुभूमिमा तरकारी फलाएका युवाहरू मुलुककै माटोमा सुन फलाउने अपेक्षामा फर्किए, तर उनीहरूको सपना तुहिए जस्तै बन्न पुगेको छ। अन्य विकसितदेखि तेस्रो मुलुकमा मात्र होइन, भारत जस्तो विकासशील मुलुकमा समेत कृषिको ठूलो योगदान रहेको छ। तर नेपालको कृषि क्षेत्रमा राज्यले उत्पादनमा जोड दिने मात्र होइन, कृषिमा आकर्षित युवाहरूलाई संरक्षण गर्न समेत कुनै योजना ल्याउन सकेको छैन। सबैभन्दा बढी उत्पादन हुने तराई मधेसमा हरेक वर्ष किसानले मल बिउ किन्नै नपाएर आन्दोलन गर्नु परिरहेको अवस्था छ। यस्तै समस्याकै बीच उत्पादित कृषि उपजले बजारमा कडा प्रतिस्पर्धाको सामना गर्नुपर्छ। जथाभावी भारतबाट आयात गरिएका उत्पादनले नेपाली उत्पादन खेर जाने अवस्थामा छ। यसैको परिणामस्वरूप आज चितवनका किसानले आफूले ठूलो श्रम र पसिना खर्चिएर उत्पादन गरेका तरकारीले उचित मूल्य नपाएको भन्दै सडकमा तरकारी फालेर आन्दोलन गरेका छन्। आफ्नो खेतबारीमा उत्पादन भएका गोलबेडा, फर्सी, बन्दा, काउली, घिउसिमी लगायतका तरकारीहरू किसानले सडकमा ल्याएर मिल्काइदिएका छन्। किसानले यसरी तरकारी सडकमा मिल्काउनु परेको यो पहिलो घटना भने होइन। चितवन, नवलपुर, मकवानपुरका किसानहरूले यसअघि पनि यसै गरी सडकमा तरकारी मिल्काएका छन् भने दुग्ध उत्पादक किसानहरूले सडकमा दूध पोखेर सांकेतिक आन्दोलन गर्दै आएका छन्। खेतीमा सबैभन्दा कम लगानीमा धेरै प्रतिफल दिनेमा तरकारी खेती एक हो। स्वरोजगारको सबैभन्दा उत्तम विकल्प पनि तरकारी खेती हो। थोरै पुँजीमा पनि धेरै प्रतिफल लिन तरकारी खेती एकदमै उत्तम मानिन्छ। नेपालमा उत्पादन भएका कृषि उपज सामग्रीहरूले बजार भाव नपाउँदा भारतबाट पनि हरेक दिन ठूलो परिणाममा तरकारीहरू भित्रिरहेका छन्। आज युवाहरू विदेश पलायन भइरहेको अवस्थामा स्वरोजगारमूलक कृषि पेसामा रहेका युवाहरूलाई आकर्षित गर्नुको सट्टा राज्य कहिलेसम्म तमासै बनेर हेरिरहने हो? अब न्यूज 8 का हेडलाइन्स। सत्ताको खिचातानीका कारण प्रचण्ड नेतृत्वको सरकार काम नथाल्दै उल्झनमा, नयाँ दलहरू समेत जनअपेक्षा विपरीत स्वार्थ केन्द्रित सत्ता राजनीतिमा लहसिएपछि राजनीतिमा बढ्यो झनै निराशा। त्यसै अनुसार अगाडि जानुपर्छ। सत्तारूढ दलहरूबीच विश्वासको सङ्कट चुलिँदै राष्ट्रपति निर्वाचनले प्रचण्ड ओलीको सम्बन्धमा दरारको सङ्केत, विगतकै जस्तो तिक्ततापूर्ण सम्बन्धको पुनरावृत्ति देखिन थालेको सङ्केत। सांसद अरुण चौधरी कारागार चलान भएपछि कैलाली 2 मा उपनिर्वाचन हुने नहुने तहमा पुग्यो बहस। सर्वोच्चमा मुद्दा परेमा चौधरीको सांसद पद खारेज हुन सक्ने कैलालीमा चर्कियो आन्दोलन। कुनै प्रक्रियामा आएको सहयोग गरेको स्थिति नदेखिएको अवस्था हुँदाखेरि बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गरेपछि क्यानको चर्को विरोध। क्यान विरुद्ध आन्दोलनको तयारी, सरकारले हस्तक्षेप नगरे क्यान नै निलम्बनमा पर्न सक्ने। हामी निरन्तर न्यूजमा छौं। सरकार गठनको 2 महिना पुग्नै लाग्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्राथमिकता अझै गठबन्धनका दलहरू फकाउनमै केन्द्रित छ। प्रधानमन्त्री प्रचण्डले संसदमा अप्रत्याशित रूपमा विश्वासको मत पाएका थिए, तर प्रधानमन्त्री नियुक्तिका क्रममा पाएको समर्थन समेत गुम्ने खतरा बढिरहेको छ। सरकारलाई समर्थन गरेका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि नागरिक उन्मुक्ति पार्टी समेत प्रधानमन्त्रीप्रति चिडिएकै अवस्थामा पुगेको छ। सत्तारूढ दलकै खिचातानीकै कारण जनसरोकार र विकासका मुद्दामा प्रवेश नै नगरी सरकारको झमेला मिलाउनमै हम्मे परेको छ। एक रिपोर्ट।
पुस 10 गते 7 दलको समर्थनमा गठन भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अहिले कुहिरोको काग जस्तै बनेको छ। जनअपेक्षा सम्बोधन गर्ने, विकास निर्माण अगाडि बढाउने वा अर्थतन्त्र सुधारको प्रयास गर्नेतर्फ केन्द्रित हुनुपर्ने प्रधानमन्त्री प्रचण्डलाई गठबन्धनमा मल्लम लगाउनै ठिक्क छ। राष्ट्रपा सभापति रवि लामिछानेको गृहमन्त्रीमै पुनः नियुक्ति हुनुपर्ने हट प्रधानमन्त्री प्रचण्डको टाउको दुखाइ बनिरहेको छ। नागरिकता मात्रै नभई राहदानी प्रकरणको विषय टुङ्गो नलागेका कारण लामिछानेलाई मन्त्री बनाउन प्रचण्ड तयार छैनन्। तर सत्ता गठबन्धनको राजनीतिक संयन्त्रका संयोजक तथा एमाले अध्यक्ष ओलीले लामिछानेलाई काखी च्याप्दा प्रधानमन्त्री अप्ठेरोमा परेका छन्। कानुनी प्रक्रियाको व्यवस्था गर्दै एमाले अध्यक्ष ओली लामिछानेलाई नै गृहमा फर्काउन दबाब दिइरहेका छन्। कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ। त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, गृहमन्त्री सहित कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो तपाईँहरूलाई थाहै छ। त्यसै अनुसार जानुपर्छ। ओलीको पछिल्लो ढिप्पीले गठबन्धनमा वातावरण बिग्रेको देखिन्छ। विशेष गरी काङ्ग्रेसले समेत समर्थन गरेको बुझाइमा दाहाल एमालेको बार्गेनिङसँग पनि डराएका छैनन्। राष्ट्रपाले समर्थन नगरेको अवस्थामा पनि सरकार अप्ठ्यारोमा नपर्ने उनको बुझाइ छ। राप्रपा र रासोपालाई काखी च्यापेर एमालेले दबाब बढाउँदा माओवादी पनि काङ्ग्रेसको आडमा निडर देखिएको छ। संविधानसँग, कानुनसँग, अदालतसँग जोडिएको विषय भएको हुनाले यो कुनै प्रधानमन्त्रीले निर्णय गर्ने या कसैले नेताले निर्णय गर्ने विषय त होइन त यो त, हैन। अब अदालतले चाहिँ तपाईको गरेको फैसलाको मसी सुक्न नपाउँदै त्यसलाई उल्टाएर फेरि पुनर्नियुक्ति चाहिँ गरौँ त भनेर भन्दाखेरि चाहिँ त अदालतको आदेशको अवज्ञा हुन्छ कि हुँदैन, क्वेसन उठ्छ। अदालतको अवज्ञा भयो भने चाहिँ तपाईको चाहिँ मानहानिको मुद्दा आकर्षित हुन्छ कि हुँदैन भन्ने हुन्छ। राष्ट्रपा मात्र होइन, नागरिक उन्मुक्ति र जनमत पार्टीले पनि सरकारलाई ढुलमुले समर्थन गरिरहेका छन्। राप्रपासँग पनि संघीयता र राजतन्त्रको मुद्दाका कारण बेमेल बढ्दै गएको छ। सरकार निर्माणको 2 महिना पनि नपुग्दै प्रधानमन्त्रीको प्राथमिकता सरकार टिकाउनेतर्फ केन्द्रित भएको छ। यसले विकास निर्माण, अर्थतन्त्र सुधार र जनसरोकारका मुद्दा ओझेलमा परेका छन्। यो सरकारले पहिलो कुरो त आफ्नो स्थायित्व पाउँछ कि पाउँदैन त्यो नै एउटा सम्भावना कम देखियो। सरकार ढाल्ने र सरकार राख्नेमा मात्रै यो सरकारको समय चाहिँ खेर फाल्ने भयो र यसले जनताप्रति उत्तरदायी भएर काम गर्ने अवस्था देखिएन। र अर्को कुरो अहिले राजनीतिक दलहरूमा इमान्दारिता देखिएन। सबैलाई सत्तै चाहिएको छ र सत्ता स्वार्थभित्र आफ्नो चाहिँ दलगत महत्त्वाकांक्षा र व्यक्तिगत चरित्रलाई कसरी चाहिँ स्वार्थप्रद ढङ्गबाट पूर्ति गर्न सकिन्छमा केन्द्रित भएको हुनाले विगतको अभ्यासभन्दा पनि अझ गइगुजेको अवस्थामा यो सरकार पुग्दैछ कि भन्ने यति छिटै यो चाहिँ हाम्रो वातावरण देखिएको छ। अहिले झण्डै बहुमतको समर्थन पाएका प्रधानमन्त्री र नयाँ दलहरूको उदयले जनतामा पलाएको आशा बिस्तारै निराशामा बदलिँदै गएको छ। आफ्नो तेस्रो इनिङ्समा जनताले महसुस गर्ने गरी काम गर्ने प्रतिज्ञा गरेका प्रधानमन्त्री प्रचण्डको यो कार्यकालमा पनि स्पष्ट मार्गचित्र मिलेको देखिँदैन। सरकारमा सामेल सबै दलको स्वार्थ एक आपसमा बाजिँदा त्यसैलाई मिलाउनमै प्रधानमन्त्री व्यस्त रहेका छन्। हनिमुन पिरियडमै सरकारको मूल्याङ्कन गर्नु त उचित होइन, तर सरकारको सुरुवाती सङ्केत नै शुभ देखिएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतका नयाँ राजनैतिक दलहरूबाट आम जनताले परिवर्तनको अपेक्षा गर्नु स्वाभाविक हो। स्थापित दलहरूको चरित्रले आजित जनताले त्यही विश्वासका साथ गएको चुनावमा मत पनि दिए। तर नयाँ राजनैतिक दलहरू पनि यति बेला पुरानै शैलीको राजनीतिमा रुमलिएको आरोप लाग्न थालेको छ। धुमिल बनेको राजनैतिक चरित्र सुधार गर्छु भन्नेहरू आखिर किन एजेन्डाबाट अल्मलिएका छन् त? हेरौँ यो रिपोर्ट। पुराना र स्थापित दलहरूको ज्यादती विरुद्ध केही नयाँ दलहरूलाई मत दिएर गत निर्वाचनमा जनताले विद्रोहको बीजारोपण गरे। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टीबाट जनताले केही नयाँ अभ्यासको अपेक्षा गरेका थिए। यी दलहरू संसदमा प्रतिपक्षको भूमिकामा रहेर जनताका मुद्दालाई जोडतोडले उठाउने आशा गरिएको थियो। तर सरकार गठनपछि यिनै नयाँ भनिएका दलहरू पदको बार्गेनिङमा रुमलिन थालेपछि राजनीतिलाई चलायमान बनाउने अपेक्षा गरिएका दलहरूबाट झन् धेरै राजनीतिक अस्थिरतातर्फ मुलुक हेलिने देखिएको छ। नयाँ जुन उदाएका पार्टीहरू र भिन्न एजेन्डा लिएर आएका पार्टीहरू चुके। समर्थन गर्नु ठिक थियो, तर सरकारमा सहभागी भएर उनीहरूले आफ्नो नीतिमा क्रमभङ्गता ल्याइदिएका छन्। कि त उनीहरूले मन्त्री परिषद छोडेर सबै उत्रिनु पर्यो,
होइन भने जुन यो त के भने मुख्य नेताले चाहिँ बोल्न नपाउने होइन, त्यो इस्युलाई उठाउन नपाउने, उठाएदेखि मन्त्रीपद छोड्नुपर्ने, मन्त्रीपद छोड्न नचाहने। रेशम चौधरी लगायत टिकापुर घटनाका आरोपीहरूको मुद्दा फिर्ता सहितको शर्त राखेर सरकारलाई समर्थन दिएको नागरिक उन्मुक्ति सरकार छोड्ने या निरन्तरता दिने भन्नेमै दोधारमा छ। अझ कैलाली 2बाट निर्वाचित सांसद अरुण चौधरी पक्राउ परेपछि सुदूरपश्चिममा सरकार छान्नेदेखि लुम्बिनीमा संसद अवरोध गर्नेतर्फ नागरिक उन्मुक्ति अग्रसर देखिएको छ। यस्तै सुशासन र पारदर्शिताको मुद्दालाई उठाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ताका लागि सबैभन्दा बढी केन्द्रित देखिएको छ। उसले पनि गृहमन्त्री नपाए सरकार छाड्छु भन्दै सरकारलाई धम्काउन छाडेको छैन। संसदमा चाहे साना दल होस् चाहे ठुला दल होस्, आकारले थोरै ठुला र साना भए पनि चाहिँ सबैको चाहिँ समान हैसियत नै हुन्छ हैन, समान भूमिका नै हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ अब यो विषयमा सबै दलहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ, उत्तिकै कदर गर्नुपर्दछ र सबैलाई चाहिँ सहमति लिने प्रयास गर्नुपर्छ। जनताले अनुमोदित गरेर पठाएपछि आकारमा सानो ठुलो भए पनि संसदमा सबै राजनीतिक दलको भूमिका र अस्तित्व समान हुन्छ। संसद भनेकै राजनीतिक दलले जनताका आवाज बोल्ने थलो हो। पुराना राजनीतिक दलहरूबाट लोप भएको यस्तो स्थितिलाई स्थापित गर्नुपर्ने मुख्य जिम्मेवारी नयाँ दलको काँधमा आइपुगेको थियो। तर तिनै दलहरू आन्तरिक समस्यामा रुमलिनु र एजेन्डाबाट स्खलित हुँदै जानु निकै दुःखद भएको राजनीतिक विश्लेषक सुदर्शन आचार्यको तर्क छ। हाम्रा विषयमा चाहिँ राज्य चाहिँ एकदम संवेदनशील हुन्छ र राजनीतिक दलहरू पनि संवेदनशील हुन्छन्। अहिले तपाईँले यसअघि प्रश्न गर्नुभए चाहिँ नयाँ उदाएका राजनीतिक दल झनै मूलधारका राजनीतिक दलभन्दा झनै संवेदनशील हुन्छन्। उनीहरूले जनताका आवाजहरूलाई एकदमै संसददेखि सरकारमासम्म एकदम प्रस्फुटित गर्छन् र एउटा जनमत चाहिँ सरकारका क्रियाकलापले सरकारले गरेका राम्रा कामका आधारमा जनमत पनि सिर्जना हुन्छ भन्ने खालको जुन एउटा अपेक्षा जनताको थियो त्यो अपेक्षा हुन सकेन। नयाँ भनिएका दलहरूसँग राजनीतिक दिशा प्रष्ट नहुनु र सामान्य विषय उठाएर राजनीति गर्न तयार हुनुले पनि ती दलहरूमा वितृष्णादेखि सत्तालाई केन्द्रमा राख्ने काम हुन थालेको टिप्पणी बढ्दो छ। भ्रष्टाचार र सुशासनको नारा जपेर मात्रै राजनीतिक कार्यदिशा अघि बढ्न सक्दैन भन्ने तथ्यलाई यी दलले प्रष्ट पार्न थालेका छन्। मध्यमार्गी लाइनबाट पार्टीलाई अघि बढाउने उद्घोष यी दलका लागि उल्टो बाटो त साबित हुँदैन, प्रश्न तेर्सिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा यिनै पात्रहरूमा केन्द्रित देखिन्छ नेपालको पछिल्लो राजनैतिक परिवेश। तर परिदृश्य यस्ता छन् कि उनीहरूको सम्बन्धको डिक्सनेरीमा विश्वास शब्दको उपस्थिति बलियो छैन। राष्ट्रपतिका लागि चुनाव नजिकै गर्दा विशेष गरी प्रचण्ड र ओली बीचको सम्बन्ध अविश्वासले घेरिएको छ। किन अविश्वासको अवस्था छ त अहिलेको सत्ता गठबन्धनभित्र? के छ प्रचण्ड ओलीको विगत सम्बन्ध? हेरौँ यो रिपोर्ट। सत्ता गठबन्धनको प्रमुख शक्ति नेकपा एमाले र सरकारको बागडोर सम्हालिरहेको नेकपा माओवादी केन्द्र बीचको सम्बन्धमा विश्वासको अवस्था कमजोर देखिन्छ। विशेष गरी राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनेक तिग्डमबाजी गरिरहेका छन्। राष्ट्रपति पद आफ्नो पक्षमा पार्न अनेक राजनीतिक कदममा उत्रिएका छन् उनीहरू। सत्ता गठबन्धन निर्माणताका ओली निवास बालकोटमा सहमति गरी राष्ट्रपति पद एमालेको भागमा दिइए पनि अहिले यो सहमतिमा तलमाथि गर्न खोज्नुको पछाडिका कारण ओली प्रचण्ड बीचको विगतको सम्बन्ध नै भएको टिप्पणी हुन थालेका छन्। ओलीलाई पूर्ण विश्वास नगरेका प्रचण्ड समीकरण परिवर्तन गरिहाल्नु परे राष्ट्रपति आफ्नो हुँदा सहज हुने भएकाले यसका लागि अनेक प्रयास गरिरहेका छन्। कस्तो छ त ओली प्रचण्डको विगत सम्बन्ध? 2075 जेठ 3 मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता। पार्टी एकता भएर नेकपा बन्दा त्यसलाई हाइड्रोजन र अक्सिजन मिली पानी बने जस्तै छुट्टै यौगिक बनेको टिप्पणी। दुईजनाले संयुक्त रूपमा लिभिङ फोसिस नामको बिरुवा रोपे। अमेरिकाले परमाणु बम खसालेपछि ध्वस्त भएको जापानको नागासाकीमा 6 महिनापछि उम्रिएको बिरुवाको प्रजाति हो लिभिङ फोसिस। कम्युनिस्ट इतिहासमा 21औं पटक भएको वाम एकता मार्फत सोही इतिहासलाई स्मरण गर्दै दरिलो एकताको सन्देश दिन लिभिङ फोसिस बिरुवा रोपे। तर 3 वर्ष नपुग्दै सम्बन्ध टुक्रियो। प्रचण्डले ओलीमा श्री 3 को भूत सवार भएको बताए। नेपाली राजनीतिको खलपात्रको रूपमा चित्रण गरे।
ओलीले प्रचण्डलाई जंगली महत्वाकांक्षा भएको टिप्पणी गरे। हुन त नेकपा गठन पूर्व पनि प्रचण्ड ओली बीच कटुतापूर्ण सम्बन्धको श्रृङ्खला चल्दै आएको थियो। माओवादी जनयुद्धदेखि नै कटुतापूर्ण सम्बन्ध रहेका ओली र प्रचण्ड 2072मा संविधान जारीका सवालमा भने 16 बुँदे सहमतिमा एक ठाउँमा उभिएका थिए। संविधान जारीपछि ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डले ठूलो भूमिका खेले। नाकाबन्दीको कठोर आलोचक बनेका ओलीको साथमा उभिए प्रचण्ड। विरोधमा सैनिक मञ्चबाट भारतलाई लक्षित गर्दै प्रचण्डले हामी यस म्यान होइनौ भने। 2072 असोज 24 गते प्रचण्ड आफै प्रस्तावक बनी ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारे। तर सत्ता हस्तान्तरणको विवादले 2073 असोज 24 गते प्रचण्डले ओली विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ज गरे। 2073 जेठ 24 गते प्रचण्डको समर्थनमा देउबा प्रधानमन्त्री बने। कांग्रेससँगको सम्बन्ध प्रचण्डको दिगो रहन सकेन। 2074 को आम निर्वाचनको संघारमा प्रचण्ड पुनः ओलीसँग मिले। निर्वाचनपछि माओवादी र एमाले बीच एकीकरण भई 2075 जेठ 3 गते नेकपा गठन भयो। आलो पालो सरकार चलाउने सहमति अनुसार पहिले ओली प्रधानमन्त्री बने। त्यो सम्बन्ध पनि भताभुङ्ग भयो। पछि 5 दलीय सत्ता गठबन्धन बन्यो कांग्रेस नेतृत्वमा। यो बीचमा तीनै तहका निर्वाचन भए। प्रचण्डले कांग्रेस लगायतका दललाई साथमा लिई निर्वाचनमा भाग लिए। तर त्यो सम्बन्ध पनि बिग्रियो। अहिले पुनः प्रचण्ड ओली सत्ता सहयात्री त बनेका छन्, तर विश्वासको वातावरण उनीहरू बीच छैन। राष्ट्रपति एमालेको भागमा पारेर सहमति गरेका प्रचण्डले अहिले सहमतिको आधारमा राष्ट्रपति चयन गरिनुपर्छ भनेपछि ओली प्रचण्डमाथि निगरानी बढाइरहेका छन्। सहमति विपरीत नजान चेतावनी समेत दिइरहेका छन्। यसरी उनीहरू बीचको विगतदेखिकै विश्वासको धरातल कमजोर हुँदा अहिले पनि प्रचण्ड ओली सम्बन्ध आशंकाकै भुमरीमा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नागरिकता विवादमा सर्वोच्चको फैसलापछि उपप्रधान तथा गृहमन्त्रीबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद गए पनि गृहमन्त्रीमै फर्किने प्रयास जारी नै राखेका छन्। गृह मन्त्रालयको चाबी बोकेर लामिछाने कहिले बालकोट पुग्छन् त कहिले बालुवाटार, कहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाइरहेका छन् त कहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घुर्क्याइरहेका छन्। एक रिपोर्ट। बिहिबार दिउँसो सत्ता घटक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारबाट तत्काल बाहिरिने संकेत गरे। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अब आफू मौन नबस्ने बताए। भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नु होला, गरिहाल्नु, लेखिहाल्नु भन्दै आफू अभिमन्यु नबन्ने बताए। लामिछाने सामाजिक सञ्जालमा मात्र सीमित रहेनन्। उनले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक समेत आह्वान गरे। सरकारमा बस्ने कि बाहिरिने भन्ने बारे निर्णायक छलफल गरिने भनेर प्रचार गरियो। त्यसपछि सत्ता गठबन्धन दलमा खैला बैला मचियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लामिछानेलाई फोन गरेर आवेगमा कुनै अप्रिय निर्णय नलिन आग्रह गरे। ऐतिहासिक निर्णय लिने भन्दै बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले गृह मन्त्रालयको बार्गेनिङ गर्ने बाहेक अरू खासै निर्णय गरेन। गृह मन्त्रालय नदिए सरकारबाट बाहिरिने चेतावनी दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार नछाड्ने र उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा आफ्नो कुरा राख्ने मात्रै निर्णय गर्यो। उच्च स्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्च स्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पर्यो भने बीचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छ। यता एमाले अध्यक्ष ओलीले भने लामिछानेलाई नै फेरि गृहमन्त्री बनाउन दबाब दिइरहेका छन्। पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्नेमा उनको जोड छ। गठबन्धन दलको सहमति अनुसार लामिछानेलाई गृहमन्त्री बनाउन सर्वोच्च अदालतको पुनः पाठ नचाहिने ओलीको तर्क छ। सहमति जुन समीकरण, नयाँ समीकरणमा जुन सहमति भएको छ, त्यस समीकरणमा कांग्रेसले पनि समर्थन गर्दा राष्ट्रिय सहमति हो। कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ। त्यसै अनुसार अगाडि जानुपर्छ।
प्रचण्डमाथि गृहमा फर्कन दबाव बढाइरहेका लामिछानेलाई ओलीसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङमेलको पनि साथ छ। उनले बिहिबार बालुवाटार पुगेर नै लामिछानेलाई पुरानै जिम्मेवारीमा फर्काउँदा सत्ता गठबन्धन बलियो हुने प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। सत्ता घटक दलहरूले लामिछानेलाई फेरि गृहमन्त्रीमा दबाव दिइरहे पनि प्रधानमन्त्री प्रचण्ड भने उनलाई गृहमन्त्री नबनाउने अडानमा छन्, जुन कुरा बुधबार केन्द्रको स्थायी समिति बैठकमा ब्रिफिङ गरेका थिए र सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी घुर्की मात्रै भएको प्रधानमन्त्रीले बुझिसकेका छन्। केही हुँदैन फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। पुरानो गठबन्धनका कांग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समेत विश्वासको मत दिएपछि प्रचण्ड पहिला जस्तो दबावमा भने छैनन्। तर संसदमा 19 सीट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट बाहिरिए प्रधानमन्त्रीलाई अर्को चुनौती भने थपिने जोखिम छ। प्रचण्डलाई समर्थन गरेको र विश्वासको मत दिएका जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी पनि असन्तुष्ट छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई पक्राउ गरेको विरोधमा प्रदर्शन गरिएको छ। प्रतिनिधि सभा सदस्य चौधरीलाई आगजनी मुद्दामा जेल चलान गरिएपछि नागरिक उन्मुक्ति पार्टीले विरोध चर्काउँदै लगेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लम्कीमा नागरिक उन्मुक्तिले विरोधमा राँके जुलुससहित प्रदर्शन गरेको छ। माकेबाट बिहिबार पक्राउ परेका चौधरीलाई शुक्रबार जिल्ला अदालतले कारागार चलान गरेको छ। 13 वर्ष अघिको आगजनीको मुद्दामा अदालतले सांसद चौधरी सहितका 3 जनालाई 6 महिना कैद र जरिमाना सुनाएको थियो। बिहिबार नागरिक उन्मुक्तिले सांसद चौधरीलाई निशर्त रिहा गर्न माग गर्दै सरकारलाई 24 घण्टे अल्टिमेटम दिइसकेको छ। नागरिक उन्मुक्ति पार्टीका संघीय सांसद अरुण चौधरी जेल चलान भएका छन्। आगजनी मुद्दामा कैलाली जिल्ला अदालतबाट दोषी ठहरिएका सांसद चौधरी जेल चलान भएपछि नागरिक उन्मुक्ति पार्टी क्रोध बनेको छ। 6 महिना कैद र बिगो जरिवाना तोकेपछि जेल चलान भएका चौधरीको सांसद पद स्वतः निलम्बनमा परेको छ। कैलालीमा यही विषयमा विरोधका स्वरहरू पनि चर्किन पुगेका छन्। कतै फेरि जातीय दंगा त फैलिँदैन, जोखिम बढ्न थालेको छ। चौधरीको सांसद पद निलम्बन भएसँगै कैलाली क्षेत्र नम्बर 2 मा उपनिर्वाचन होला कि नहोला? एक रिपोर्ट। प्रतिनिधि सभा नियमावलीको 244 को 4 बमोजिम अरुण चौधरी कैद सजाय भुक्तान गरुन्जेलसम्म मात्र सांसद पदबाट निलम्बनमा पर्नेछन्। यसकारण उनी कैद भुक्तान गरेर बिगो भरपाई गरेमा फेरि सांसदको रूपमा सक्रिय हुन पाउनेछन्। तर सांसद चौधरीको पद खारेजीको मुद्दासहित कसैले सर्वोच्चमा निवेदन दायर गरेमा भने सर्वोच्चको फैसलामा भर पर्नुपर्ने हुन्छ। कैद सजाय भुक्तान नगरी सांसद बनेका चौधरी विरुद्ध सर्वोच्चमा रिट दायर भएमा उनी विरुद्ध सर्वोच्चले आदेश दिने बाटो भने खुल्नेछ। तर फौजदारी अभियोगमा दोषी ठहर भएको व्यक्तिले जितेको स्थानमा नेपालको कानूनले सांसद पद नै रिक्त हुने भनेको छ। यसकारण पनि कैलाली क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गराउनुको विकल्प नभएको वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन्। नेपालको संविधानको धारा 85, 86, 87 हेर्यौं भने पनि कुनै पनि व्यक्तिले चाहिँ फौजदारी अभियोगमा सजाय पाएको छ र त्यस्तो व्यक्ति चाहिँ सांसद हुन अयोग्य हुने हुनाले उहाँको सांसद पद जान सक्ने भएपछि र गएपछि चाहिँ उहाँलाई अर्को जुन ठाउँमा संसदको पद जान्छ जहाँ खाली हुन्छ अर्को उपचुनाव हुन्छ। सर्वोच्चले चौधरीको सांसद पद नै खारेज गरिदिने सम्भावना भने बलियो देखिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार चौधरी अयोग्य ठहरिन सक्नेछन्। ऐनको दफा 13 मा उम्मेद्वारको अयोग्यता सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा 6 मा कैद बसेको अवधिभर त्यस्तो व्यक्ति उम्मेद्वार हुन अयोग्य रहने व्यवस्था छ। सोही व्यवस्था अनुसार चौधरी उम्मेद्वार हुँदा उनले कैद भुक्तान गर्न बाँकी थियो। अदालतबाट दोषी ठहर भएका चौधरीले निर्वाचन आयोगलाई ढाँटेर उम्मेद्वार बनेको भन्दै उनको पद सर्वोच्चले खारेज गरिदिन सक्ने सम्भावना पनि उत्तिकै छ। केही समय पहिले मात्र रवि लामिछानेको नागरिकता विवादमा प्रक्रिया नपुर्याएको भन्दै उनको सांसद पद नै खारेज गरिदिएको नजिर बनेको छ। 2066 भदौ 3 गते ट्र्याक्टरमा आगजनी गरेको मुद्दामा चौधरीलाई सर्वोच्चले दोषी ठहर गरेको थियो। जिल्ला अदालत कैलालीले 2070 वैशाख 9 गते 6 महिना कैद र 8,19,423 रुपैयाँ बिगो भराउने फैसला गरेको थियो।
तर नेपाल सरकारको वार्ता टोलीको तर्फबाट संयोजक तथा तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री तोप बहादुर रायमाझी र थारू संयुक्त संघर्ष समितिका तर्फबाट संयोजक चन्द्रकुमार चौधरीले सम्झौता गरेर थारू आन्दोलनको क्रममा लगाइएका सबै मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। उक्त सम्झौताको बुँदा नम्बर 8मा थारूहरूले चरणबद्ध रूपमा गरेको आन्दोलनको क्रममा पक्राउ परेकालाई निशर्त रिहा गर्ने, आन्दोलनको क्रममा लगाइएका सबै मुद्दा फिर्ता लिने उल्लेख छ। तर यही सम्झौताको विपरीत सरकारले सांसद चौधरीलाई पक्राउ गरेको आवाज उठे पनि यसको प्रभावकारिता के कस्तो हुन्छ भन्ने अझै स्पष्ट छैन। अदालतमा उपस्थित हुने लगायतको न्याय सम्पादनमा त्यस्तो प्रकारको कुनै प्रक्रियामा आएको सहयोग गरेको स्थिति नदेखिएको अवस्था हुँदाखेरि सायद अदालतले त्यसैको आधारमा उसलाई सुविधा नदिएको हो कि त्यही सँगैको एकजनालाई सुविधा नदिए हुनाले कानुन त इक्वल हुन्छ नि त। हजुर, इक्वल हुँदाखेरि अब उसको हकमा पनि अदालतले नदिया हुनुपर्छ। सर्वोच्चमा मुद्दा नपरेमा र उनी विरुद्ध फैसला नआएमा भने चौधरी 6 महिनापछि फेरि सांसदको रूपमा सक्रिय बन्न सक्नेछन्। यद्यपि सांसद चौधरीले कैद सजाय दैनिक 300 का दरले किनेर बाहिर निस्कने बाटो पनि खुला रहेको बताइएको छ। थरुहट आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न भनेको लाल आयोगको प्रतिवेदन समेत सार्वजनिक नगरिएको भन्दै नागरिक उन्मुक्तिले विरोध जनाइरहेका बेला एकपछि अर्को गरी थारू अगुवाहरूलाई विभिन्न आरोपमा पक्राउ गर्न थालिएपछि पुनः थरुहट आन्दोलनको बिउ रोपिएको आशंका हुन थालेको छ। यसले सामाजिक सद्भाव बिग्रनेमा प्रत्यक्ष असर पुर्याउने पनि जोखिम रहेको छ। त्यसैले यस्ता मुद्दालाई राजनीतिक रूपमै सल्ट्याउनु बुद्धिमानी हुन्छ कि? न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रमा गम्भीर समस्या आएको र यसको हल गर्नेमा आफू दृढतापूर्वक लाग्ने बताएका छन्। सिन्धुपाल्चोकमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अहिले अर्थतन्त्रमा संवेदनशील र गम्भीर समस्या आएको बताए। तर केही सकारात्मक संकेत पनि देखिएको भन्दै प्रधानमन्त्रीले यी समस्या हल गर्ने अठोट लिएको बताएका छन्। साथै उनले आफूले तेस्रो पटक सरकारको जिम्मेवारी सम्हालेपछि मन्त्री परिषदको पहिलो बैठकबाटै अर्थतन्त्रमा सुधार गर्ने निश्चय लिएको बताए। यसका लागि निजी क्षेत्र र सरकारको सहकार्यमा अर्थतन्त्र उकास्ने लक्ष्य राखिएको उनको भनाइ छ। पछिल्लो समय बैंक र व्यवसायी बीच सहज सहकार्यको स्थिति सिर्जना भएको दावी गर्दै उनले अर्थतन्त्रले क्रमशः विकासको गति लिनेमा ढुक्क रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रपति चयनमा एमालेलाई नै समर्थन गरे राष्ट्रिय सहमति हुने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको तेस्रो केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्न शुक्रबार हेटौँडा आइपुगेका महासचिव पोखरेलले सञ्चारकर्मीसँग कुरा गर्दै अन्य दललाई ल्याएर राष्ट्रिय सहमतिमा राष्ट्रपति पाउने सम्भावना नै नरहेको बताए। एमालेको उम्मेदवार हुन्छ र प्रतिपक्षमा रहेकाहरूले साथ दिए भने राष्ट्रिय सहमति हुन्छ। त्यस अर्थमा उम्मेदवार हामीले आफ्नो तर्फबाट दिन्छौँ, त्यसमा अरूको साथ सहयोगको खोजी गर्छौँ। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गृह मन्त्रालयमा को जाने राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै विषय भएको बताएका छन्। गृह मन्त्रालयमा हामीले फलानुलाई पठाउनुहोस् भनेर पार्टीगत रूपमा भन्न नमिल्ने बताउँदै व्यक्तिगत रूपमा सल्लाह दिन सकिने उनले बताए। हामीले फलानुलाई पठाउनुहोस् भन्नु उपयुक्त हुँदैन। व्यक्तिगत रूपमा भन्न सकिन्छ। रवि लामिछानेजीको बारेमा प्रश्न उठ्यो, त्यसो हुँदा उहाँले निर्वाचन लडेर आयो भयो। तर एउटा पार्टी अप्ठ्यारोमा परिरहेको बेला त्यही उसलाई थप अप्ठ्यारोमा पार्ने गरी जानु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्दैन। कार्यक्रममा देशभरका युवा संघका पदाधिकारीहरू, एमालेका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बिहीबारबाट सुरु भएको बैठकको शुक्रबार समापन भएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पुस 27 गते सुदूरपश्चिम प्रदेशमा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री रावलसँगै एमालेकी सन्तोष कुमारी शर्मा थापा र माओवादी केन्द्रका संसदीय दलका नेता खगराज भट्टले पनि मन्त्रीको शपथ लिएका थिए। तर मुख्यमन्त्री रावलसँगै शपथ लिएका दुई मन्त्रीले अझै विभागीय जिम्मेवारी पाएका छैनन्।
भरे मुख्यमन्त्रीको शपथ लिएको झण्डै 1 महिना पुग्नै लाग्दासम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। एक रिपोर्ट। आफ्ना माग र मुद्दा सम्बोधन नगरिएसम्म सरकारलाई सहयोग नगर्ने र सहभागी समेत नहुने अडान लिइरहेका बेला मधेस आन्दोलनकै मुद्दालाई लिएर पार्टीका अर्का सांसद अरुण चौधरीलाई पनि पक्राउ गरिएपछि नागरिक उन्मुक्ति पार्टी थप रुष्ट बनेको छ। केन्द्र सरकारकै समर्थन फिर्ता लिने तयारी गरेको नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिममा सरकार बचाउन वा गिराउन निर्णायक छ। त्यसैले नागरिक उन्मुक्ति पार्टीको मागका कारण सरकार विस्तार मात्र होइन, सरकार नै धरापमा परेको छ। उन्मुक्ति पार्टीको समर्थन नपाउने देखिएकाले मुख्यमन्त्री रावलले विश्वासको मत समेत लिन सकेका छैनन्। प्रदेश सभामा 7 सदस्य रहेको यो पार्टीले टिकापुर घटनाका बन्दी रिहाईको माग सम्बोधन नभएसम्म विश्वासको मत नदिने बताएको छ। सरकारहरुमा हामीले गरेको होइन कि हाम्रो स्पष्ट धारणा छ, हाम्रो जुन संरक्षकलाई चाहिँ छोड्नु पर्यो अथवा प्रक्रियामा जानु पर्यो भन्ने र एउटा विश्वास दिलाउनु पर्यो। हामी चाहिँ सरकारमा जानुहुँदा नि यो चुनाव जित्न बित्तिकै गठबन्धनको कुराहरू आइसकेपछि हाम्रो त्यो एजेन्डा यही नै हो। पहिलो केन्द्रदेखि प्रदेशसम्म पनि सरकार बाहिर रहेको एकीकृत समाजवादीले पनि सरकारलाई समर्थन नदिने जनाएको छ। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तारमा आफूहरूले कुनै पनि भूमिका नरहेकाले सत्तापक्षीय दल नै जिम्मेवार हुनुपर्ने एकीकृत समाजवादीका प्रदेश संसदीय दलका नेता दीर्घ सोडारी बताउँछन्। सरकारका कमी कमजोरीहरू सरकार जनताको बीचमा नगइरहेको अवस्थाको लाई जनताको बीचमा लैजाने, सरकारले जसरी जनताको बीचमा जानुपर्ने हो, आफ्ना गतिविधि अगाडि बढाउनु पर्यो, जनताप्रति उत्तरदायी बन्नु पर्यो, त्यो नभइसकेपछि जनतालाई सचेत गराउने, आम नागरिकलाई सचेत गराउने, सरकारमा भएका साथीहरूलाई पनि सचेत गराउने हाम्रो प्रमुख दायित्व हो। त्यो काम हामी पुरा गरिरहेका छौँ। नागरिक उन्मुक्ति पार्टीको समेत समर्थनमा एमाले राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त भएका थिए। तर उन्मुक्तिको साथ नपाएपछि मुख्यमन्त्री रावलले विश्वासको मत नपाउने संकेत देखिएको छ। सरकार विस्तार र मुख्यमन्त्रीले विश्वासको मत नपाउनुले संवैधानिक संकट आउन सक्ने भन्दै सबै दल जिम्मेवार हुनुपर्ने कांग्रेस नेताहरूको भनाइ छ। कुनै साथीहरू हामी कतैतिर पनि समर्थन गर्दैनौँ भनेर लागिरहनु भएको छ। उहाँहरूका कारणले भोलि संवैधानिक संकट पनि पर्न सक्छ भन्ने मैले बुझेको छु। एमालेका 10, माओवादीका 11, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरी 29 सांसदको समर्थनमा रावल मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएको 1 महिना पुग्नै लाग्दा पनि विश्वासको मत नलिएका उनले आफूले विश्वासको मत पाउने दाबी गर्छन्। सरकारले पूर्णता पाउन सकेको छैन र विश्वासको मत नलिने भाग्य भावनाले अलिकति यसमा चाहिँ केही समस्याहरू उत्पन्न भएको छन् र अब यो छिटै हुन्छ, तपाईले चिन्ता गर्नु पर्दैन। अब तत्काल नै हामी छिटै हाम्रो विदिन अ विक चाहिँ हामी त्यतातिर अगाडि बढिसक्छौँ। मन्त्री परिषद विस्तार नगरिदिँदा मुख्यमन्त्री नियुक्तसँगै मन्त्री नियुक्ति भएका 2 जना पनि बिजनेसविहीन बनेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको रिपोर्ट। नेपालमा श्रवण शक्ति कमजोर अर्थात् सुनाई सम्बन्धी समस्या भएकाहरूको संख्या धेरै नै छ। एक अनुसन्धान अनुसार नेपालमा कुल जनसङ्ख्या मध्ये करिब 16.6% श्रवण शक्ति कमजोर छ। सुनाई क्षमता कम भएकाहरूको अवस्था तुलना गर्दा नेपाल एसियामै सबैभन्दा बढी समस्याग्रस्त देखिन्छ। एक रिपोर्ट। नेपाल हियरिङ एन्ड स्पीच केयर सेन्टरका अनुसार नेपालमा अनुमानित जनसङ्ख्याको आँकडा मध्ये करिब 16.6% मानिस सुनाई सम्बन्धी समस्याका कारण पीडित छन्। यो आँकडाले नेपालमा श्रवण शक्ति कमजोर भएका पीडित भएकाहरूको अवस्था एसियामै सबैभन्दा बढी देखाएको विज्ञहरूको भनाइ छ। हुन त श्रवण शक्ति कमको समस्या समाधानका लागि चिकित्सा क्षेत्रमा श्रवण यन्त्रहरू रहेका छन्। यस्ता यन्त्रहरू पीडितका लागि सहयोगी हुन्छन्। त्यसैले पनि सुनाई अपाङ्गता सम्बन्धी काम गर्ने गैर सरकारी संगठन श्रुति नेपाल र इयर केयर नेपालले शुक्रबार आयोजना गरेको कार्यक्रममा नेपाल हियरिङ एन्ड स्पीच केयर सेन्टरले 14 जना सुनाई समस्या भएका व्यक्तिलाई श्रवण यन्त्र वितरण गर्यो। सुनाई सहजीकरणका लागि उनीहरूलाई निशुल्क श्रवण यन्त्र वितरण गरिएको हो। उक्त श्रवण यन्त्रहरू भारतको सिवान्टोस इन्डिया प्रणालीको सहकारी मार्फत निशुल्क वितरण गरिएको हो। सुनाई समस्या भएका व्यक्तिहरूलाई आवश्यक चेक जाँच गरेर श्रवण यन्त्रहरूको उचित प्रयोगद्वारा जीवनयापन सहज बनाउन सकिन्छ। श्रवण शक्ति कम हुँदा जीवनयापन नै असहज हुने गर्छ। श्रवण यन्त्रले श्रवण शक्ति नै फर्काउने नभए तापनि सुनाईमा सहजता प्रदान गर्ने हुँदा यो सहजताको माध्यम बनेको छ। नेपालमा बहिरोपनको समस्या तथा सुनाई समस्या
एसियाकै उच्च हुनुले यो समस्याका पीडितले भोग्नु परिरहेको समस्याको अवस्था आकलन गर्न सकिन्छ। पछिल्लो समय सडकमा चर्को आवाजका बीच काम गरिरहेका ट्राफिक प्रहरीमा समेत सुनाई समस्या बढिरहेको विभिन्न अध्ययनले औँलाइरहेका छन्। साथै सुनाई समस्या भएकाहरूमा श्रवण यन्त्र लगाउन हिचकिचाउने, गाह्रो मान्ने प्रवृत्ति समेत छ। त्यसैले समस्या न्यूनीकरणका उपाय अपनाउन राज्य संयन्त्रले नै प्रभावकारी अभियान चाल्नु आवश्यक छ भने श्रवण यन्त्रको प्रयोगमा जनचेतना फैलाउन पनि आवश्यक देखिन्छ। हामी निरन्तर न्युजमा छौं। गएको असोजमा परेको अविरल वर्षाका कारण बाढी र पहिरोले घर तथा खेतबारी गुमाएका पीडित मुगुका स्थानीयले राहत पाएका छन्। मुगुको मध्य छायानाथ रारा नगरपालिका वडा नम्बर 8, 10, 11 वडाका 100 घर परिवारका परिवारलाई शुक्रबार टेवा नेपालको आर्थिक सहयोग र महिला अधिकार केन्द्र मुगुको समन्वयमा आज राहत वितरण गरिएको हो। नगरपालिका भित्रका 100 पीडित परिवारलाई सो संस्थाले खाद्यान्न र न्यानो कपडा वितरण गरेको छ। माघ महिनाको जाडोमा चिसा दिनहरू कटाउँदै आएका बाढी पीडित खाद्यान्न र न्यानो कपडा पाएपछि खुसी व्यक्त गरेका छन्। हामीले अस्ति त्यो बाढी पहिरो आएर उहिले असोजको महिना सब बाढी पहिरोले सब बगाएर लैगयो। अनि आलु पनि बग्यो, सिमी पनि बग्यो, अनि कोदे पनि बग्यो, धान केही पनि हामीले बाली लगाउन पाएनौँ। रात पहिला खुसी लाग्यो हजुर। हामी अब किन भन्दा मेरो त घर पनि गएको छ, घर वरिपरि बगेर घर पनि बिच सकिसकिएको छ। प्रहरीले मुचुल गरेर भनेको दिएन, तपाईँको मुचुल हुँदैन भन्यो, भनेपछि पनि हुनेछ। टेवा नेपाल र महिला अधिकार केन्द्र मुगुको समन्वयमा करिब 10 लाख बराबर रकमको सहयोग गरिएको छ। असोज 19 गतेदेखि 24 गतेसम्म अविरल वर्षाका कारणले धनजन क्षति भएका मान्छेहरू, बाढी पीडितहरूलाई हामीले राहत दिएका छौँ र हामीले राहत दिने प्रक्रियाबाट हामीले छनौट नगरेर वडाबाट वडा अध्यक्षसँग वडा कार्यालयसँग समन्वय गरेर उहाँहरूले छुट्याएर दिनुभएको छ र उहाँ व्यक्तिहरूलाई हामीले राहत वितरण गरेका छौँ। स्थानीय सरकारले मुगु लगायत साबिक कर्णालीलाई संकटग्रस्त जिल्ला घोषणा गरी पुनः निर्माणका लागि पीडित परिवारहरूको तथ्याङ्क लिने काम गरिरहेको जनप्रतिनिधिको भनाइ छ। पत्केको छ, हाम्रो घर लाउने बस्ने ठाउँ पनि छैन। हामी के गर्छौँ त, पाडातिर भाडा लिएर बसिरहेको हुन्छौँ, गोठातिर भाडा लिएर बसिरहेको हुन्छौँ। तिनीहरूको लागि त्यही डाटामा तपाईँहरूले इन्ट्री गराउनु होला। वर्षाका कारण मुगुका चारै पालिकामा करोडौंको भौतिक सम्पत्ति क्षति पुग्नुका साथै 8 जनाको ज्यान समेत गएको थियो। अब बिजनेस न्युज। नेपाल उद्योग परिसंघले कर्जाको ब्याज घटाउन आग्रह गरेको छ। नेपाल बैंकर संघका पदाधिकारीहरूसँगको भेटमा परिसंघले बैंकसँग ब्याज घटाउन आग्रह गरेका हुन्। बैंकको उच्च ब्याज दरका कारण समग्र मागमा संकुचन आएकोले उद्योगीको मनोबल खस्किएको परिसंघले जिकिर गरेको छ। साना तथा मझौला व्यवसायीले बैंकलाई कर्जाको किस्ता तिर्न सक्ने अवस्था नभएकाले बिना प्रोभिजन ऋणको पुनर्संरचना गर्नुपर्ने, पुनर्तालीकरण गर्नुपर्ने परिसंघको सुझाव छ। उद्योगहरूको प्रवर्धनका लागि आधार दरमा 2% मात्रै ब्याज लगाएर कर्जा प्रवाह गर्न परिसंघले आग्रह गरेको छ। चालु पुँजी कर्जा मार्गदर्शनको संशोधनपछि राष्ट्र बैंक बैंकर उद्योगी व्यवसायी बीच बुझाइमा एकरूपता आउन नसकेकाले विज्ञ सहितको हेल्प डेस्क स्थापना गर्नुपर्नेमा परिसंघले जोड दिएको छ। नेपाल राष्ट्र बैंकले आफ्नो उत्पादन तथा पेन्सन कोषमा रहेको रकम मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। राष्ट्र बैंकले 2 अर्ब 26 करोड रकम बैंक तथा वित्तीय संस्था मुद्दती निक्षेपमा राख्न लागेको हो। राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकमा 1 अर्ब 80 करोड 8 लाख, ख वर्गका विकास बैंकमा 33 करोड 90 लाख तथा ग वर्गका फाइनान्स कम्पनीमा 11 करोड 30 लाख लगानी गर्न लागेको हो। आफूले लिन चाहेको रकम र दिन सक्ने ब्याज सहित प्रस्ताव पेश गर्न राष्ट्र बैंकले आग्रह गरेको छ। साथै राष्ट्र बैंकले माघ 22 गते बेलुकासम्म रकम र ब्याज दर प्रस्ताव गर्न आग्रह गरेको छ। 2079 फागुन 4 गतेदेखि 2080 फागुन 5 गतेसम्म मुद्दती निक्षेपमा रकम राख्ने पनि उल्लेख गरेको छ। कुनै समय फोर्ब्स पत्रिकाको रियल टाइम अर्बपतिहरूको लिस्टमा शीर्ष 3 मा रहेका अर्बपति गौतम अडानी 22औं स्थानमा झरेका छन्। अमेरिकी लगानी अनुसन्धान फर्म हिन्डनबर्गको रिपोर्टपछि अडानी समूहका कम्पनीहरूको शेयर भाउमा गिरावट आउने क्रम जारी छ। गौतम अडानीको कुल सम्पत्ति अहिले 58 अर्ब डलर छ। हालसम्म उनको कुल नेटवर्थमा 21.89% गिरावट आएको छ।
शुक्रबार छापावाल सुनको मूल्य 1400 रुपैयाँले घटेको छ। अघिल्लो दिन बिहीबार हालसम्मकै उच्च मूल्यमा कारोबार भएको सुनको मूल्य शुक्रबार प्रति तोला 1,06,100 निर्धारण गरिएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,05,600 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य पनि 30 रुपैयाँले घटेर 1,365 रुपैयाँमा कारोबार भएको छ। तरलता अभाव, ब्याज दर वृद्धि जस्ता कारण चालु आर्थिक वर्षको 6 महिनामा 13,000 भन्दा बढी ऋणी कालो सूचीमा परेका छन्। कोभिडका कारण शिथिल उद्योग व्यवसाय केही चलायमान हुन लाग्दै गर्दा बैंक तथा वित्तीय संस्थाको ब्याज महँगिएपछि व्यवसायले समयमा ऋण तिर्न नसकेपछि उद्योगी व्यवसायी कालो सूचीमा पर्ने क्रम बढ्न थालेको हो। चालु आर्थिक वर्षको माघको मध्यसम्म 13,226 ऋणी कालो सूचीमा परेका छन्। यो संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा पनि 3 गुणाले बढी हो। चालु आर्थिक वर्ष 2078-79 भरि 13,216 जना ऋण तिर्न नसकेर कालो सूचीमा परेका थिए। यसरी उद्योगी व्यवसायको कालो सूचीमा सार्वजनिक भएपछि आफ्नो इज्जत जाने डरले आत्महत्या गर्ने सम्मको निर्णयमा पुगेको घटना बढ्न थालेको उद्योगी व्यवसायी बताउँछन्। सरकारले उद्योग व्यवसायमाथि गरेको चरम बेवास्ताका कारण कालो सूचीमा पर्ने र आत्महत्या गर्नेको संख्या बढ्दै जाने उनीहरूको भनाइ छ। बढी विगतका वर्षहरूभन्दा 20औं गुणा बढी कालो सूचीमा परिरहेको छ। केही निर्माण कर्मी साथीहरू सरकारले समयमा भुक्तानी नदिएको कारणले गर्दाखेरि आफूले दिएको चेकलाई अनर गर्न नसकेर, त्यसको आदर गर्न नसकेर। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघले बैंकर संघसँगको भेटवार्तामा अर्थतन्त्रको गतिलाई 81 सुस्त बनाउँदा दुर्घटना निम्तिएको र त्यसबाट व्यवसायी आत्महत्या गर्न समेत बाध्य भएको जानकारी दिएको छ। माघमा आएको उच्च संकुचनका कारण साना तथा मझौला व्यवसायीहरूले बैंकलाई कर्जाको किस्ता तिर्न सक्ने अवस्था नभएको उद्यमी व्यवसायीहरूले जिकिर गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बलात्कार आरोपित नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई मुद्दाको अन्तिम किनारा नलाग्दै बन्द प्रशिक्षणमा राखिएपछि क्यानको भूमिकामाथि प्रश्न उठाउन थालिएको छ। क्यानले सन्दीपलाई हतार निलम्बन गर्ने र धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्चमा सुनवाई चल्नु अघि नै बन्द प्रशिक्षणमा राखिएपछि क्यान अध्यक्ष चतुरबहादुर चन्दमाथि प्रश्न उठाइएको छ। नेपाल T20 लिगमा भएको फिक्सिङले क्यान यसै पनि विवादमा छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यान विवादको चंगुलमा फस्दै गएको छ। नेपाल T20 आयोजना गरेको क्यानमाथि स्पट फिक्सिङ र बेटिङ जस्तो जघन्य खेल अपराधको ढाकछोपमा उत्रिएको आरोप छ। स्वार्थ बाजिने गरी गरिएको भारतीय कम्पनी 73 स्टार्सले नै बेटिङ र फिक्सिङ गराएको CIB को निष्कर्षपछि दबावमा परेको क्यान विवादको उत्कर्षमा पुगेको हो। फिक्सिङमा क्यान दोषी रहेको भन्दै क्यानकै 7 केन्द्रीय सदस्यले नै अध्यक्ष चतुरबहादुर चन्द सहित पदाधिकारीको राजीनामा माग गर्दै आएका छन्। उनीहरूले क्यानको पोखरा बैठक समेत बहिष्कार गरे। यसपछि पनि बैठक बसालेर क्यानको साधारण सभा गर्ने निर्णय गरेको क्यानले फेरि बलात्कार आरोपित क्रिकेटर सन्दीपलाई बन्द प्रशिक्षणमा बोलाएर क्लोज क्याम्पमा राखेपछि अर्को विवादमा तानिएको छ। बलात्कार गम्भीर फौजदारी अभियोग हो। यो मुद्दा सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। तर उच्च अदालत पाटनले 20 लाख धरौटीमा छाड्ने आदेश दिएपछि आदेशको भोलिपल्टै 20 लाख बुझाएर निस्किएका सन्दीप क्रिकेट खेल्नका लागि मैदान उत्रने तयारीमा छन्। क्यानले बलात्कार जस्तो गम्भीर आरोप लागेको व्यक्तिलाई राष्ट्रको प्रतिनिधित्व गराउँदै खेलमा समावेश गराउनुले क्यान र अध्यक्ष चन्दको नियत र कार्यक्षमतामाथि नै प्रश्न उठाउन थालिएको छ। सामाजिक सञ्जालमा बाइकट क्यान अभियान नै चलाउन थालिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले क्यानको निर्णय विरुद्ध शनिबार दिउँसो 1 बजे विरोध प्रदर्शन गर्ने तयारी नै गरेका छन्। यता कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त क्यान अध्यक्ष चन्दलाई फोन सम्पर्क गरेर यसबारे चासो राखेका छन्।
चन्द कांग्रेस बैतडीका सभापति समेत हुन्। राष्ट्रको प्रतिनिधित्व गराउँदै बलात्कार जस्तो जघन्य अपराधको निर्क्योल नहुँदै बलात्कार आरोपीलाई राष्ट्रिय टिममा दिएको स्पेसले राष्ट्रको शिर निहुराउने काम भएको भन्दै कांग्रेस भित्रै विरोध हुन थालेको छ। महामन्त्री शर्माले खेलको नियम पालना गर्नुपर्ने संस्थाले न्यायको नियम पालना गर्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। खेलकुद मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत उनले प्रश्न गरेका छन्। क्यानले सन्दीपलाई खेलमा फर्काएर राष्ट्रको शिर निहुराउने काम गरेको भन्दै विरोध भए पनि चन्द बेखबर जस्तै बन्न पुगेका छन्। बलात्कार जघन्य अपराध पनि हो भन्ने र सोही आरोपको अन्तिम किनारा नलाग्दै राष्ट्रको प्रतिनिधित्व गराउँदै खेलमा समावेश गरिनु हितकर नहुनेमा क्यानले सचेतता अपनाउनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ताको खिचातानीका कारण प्रचण्ड नेतृत्वको सरकार काम नथाल्दै उल्झनमा, नयाँ दलहरू समेत जनअपेक्षा विपरीत स्वार्थ केन्द्रित सत्ता राजनीतिमा लहसिएपछि राजनीतिमा बढ्यो झनै निराशा। त्यसै अनुसार अगाडि जानुपर्छ। सत्तारूढ दलहरूबीच विश्वासको सङ्कट चुनिँदै राष्ट्रपति निर्वाचनले प्रचण्ड ओलीको सम्बन्धमा दरारको सङ्केत, विगतकै जस्तो तिक्ततापूर्ण सम्बन्धको पुनरावृत्ति देखिन थालेको सङ्केत। सांसद अरुण चौधरी कारागार चलान भएपछि कैलाली 2 मा उपनिर्वाचन हुने वा नहुने तहमा पुग्यो बहस। सर्वोच्चमा मुद्दा परेमा चौधरीको सांसद पद खारेज हुन सक्ने, कैलालीमा चर्कियो आन्दोलन। प्रक्रियामा आएको सहयोग गरेको स्थिति नदेखिएको अवस्था हुँदाखेरि बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गरेपछि क्यानको चर्को विरोध, क्यान विरुद्ध आन्दोलनको तयारी, सरकारले हस्तक्षेप नगरे क्यान नै निलम्बनमा पर्न सक्ने। न्यूज 8 अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट केही समस्या र गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।